टिकटकमा देखिएकी यी सुन्दर युवती तेह्रथुमकी सोनी हाङबा लिम्बू हुन्। उनको यति बेला सिङ्गापुरे लाहुरेसँग विवाह भएको 3 महिना नपुग्दै रहस्यमय मृत्यु भएको छ। अलिकति दुल्लोबाट हेर्दाखेरि चाहिँ झुन्डिराखेको अवस्था देखियो, उभिराखेको अवस्थामा देखियो भनेर चाहिँ घटनास्थल हेर्दा घटनाको प्रकृति शङ्कास्पद रहेको र छोरीको मृत्यु भएको कुरा माइती पक्षलाई नबताएको दुखेसो उनका बुवाले यसरी बताउँछन्। सबसे पहिला त मैले के भने किन चाहिँ समयमा हामीले चाहिँ इन्फर्मेसन दिएन भन्ने कुरो चाहिँ मैले गर्दाखेरि चाहिँ उहाँले भने मैले कति नम्बरै पाइनँ भन्ने कुरो हो। कसरी नम्बर पाएन? छिमेकीको भनाइअनुसार विवाह गरेको केही दिनमै केटा सिङ्गापुर गएपछि घर परिवारले केटीलाई विभिन्न बहानामा दुःख दिएको र आफूलाई दुःख छ भनेर छोरीले नजिकैको छिमेकीहरूलाई बताएको कुरा हामीलाई माइती पक्षले यसरी सम्प्रेषण गरेको छ। मामाले एउटा त्यो कल गरेको त्यो मेसेज पनि छ। उहाँले चाहिँ मेरो जबरजस्ती के अरे दिदी पर्नेले चाहिँ दिदी अब कुन चाहिँ दिदी हो होइन, उहाँले चाहिँ कागजमा चाहिँ के अरे जबरजस्ती साइन गर्नु लाउँदैछ भन्ने गर्नको निम्ति जबरजस्ती तपाईँको ज्वाइन नहुँदै यता घर परिवारका मान्छेले चाहिँ साइन गर्न खोज्दैछन् भन्ने कुरा चाहिँ उनको साथीसँग गरेको कुरा बाहिर आयो। त्यो चाहिँ उता पास गरेको रहेछ मामालाई भनेको रहेछ। मामाले भनेको रहेछ त्यो चाहिँ भर्खर प्राप्त भएको छ। त्यो हाम्रो जुन चाहिँ मेरो नानीको हाइट चाहिँ 4 फुट 11 समथिङ त्यो नापेको जस्तो लाग्यो, त्यो रेकर्डमै छ। र जुन चाहिँ उहाँको हाइट त्यो मूल्याङ्कन गर्दाखेरि त्यो माथि छुनु नसक्ने अवस्था, कसरी त्यो हातले माथि त्यो गाँठो पुऱ्याएर। आज उहाँका छिमेकीहरूले के भन्नुभएको छ बुझ्ने प्रयास गर्नुभयो कि भएन तपाईँले? जुन छोरीको घरपाटिको छिमेकी भन्छन् त्यो घरमा अलिकति त्यस्तै भन्ने कुरो बुझिँदैछ। अब यहाँ आफ्नो घर परिवारभित्रै मलाई देखिन नसक्नेहरू छन् भन्ने कुरो चाहिँ गर्थ्यो अरे भन्ने कुरो चाहिँ छ। त्यो 3 महिना अगाडि मात्रै हजुरले बेचलर गरेर बसेको मान्छे हो। उहाँले सम्पूर्ण आफ्नो खुट्टामा के अरे उभिएर खाने खालको मान्छे हो, त्यो लौरेको पछि जाने खालको मान्छे होइन त्यो। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। आदरणीय दर्शकबिन, आफ्नो छोरी चेलीको माया कसलाई हुँदैन? विवाह गरेको 3 महिनामै ज्वाइँ पक्षबाट तपाईँको छोरीको मृत्यु भयो भनेको समाचार कसैले भन्यो भने अर्थात् आत्महत्या गरिन् उनले भनेर तपाईँलाई कसैले सुनायो र घटनाको प्रकृति हेर्नको लागि माइती पक्ष हतारमा आउँदा घटनाको प्रकृतिले धेरै शङ्का गर्ने ठाउँ दिएको आभास भयो भने पक्कै पनि चित्त बुझ्दैन। प्रसङ्ग धरानकी चेली सोनी हाङबा लिम्बूको रहस्यमय मृत्युको विषयमा हो। यति बेला मिडियाले रहस्यमय मृत्यु भनिरहेको हुँदा र घर परिवारका व्यक्तिहरूले सोही किसिमको अभिव्यक्ति दिइरहेको हुँदा मैले यो शब्दलाई प्रयोग गरेको छु यहाँनिर। यद्यपि यो घटना एउटा अनुसन्धानको विषय बनेको छ। उहाँका बुवा र आमालाई जतिको पीडा सम्भवतः यो घटनामा अन्य कसैलाई पनि परेको छैन भनेर हामी सहजै भन्न सक्छौँ। बुवालाई कार्यक्रममा स्वागत छ। यति बेला तपाईँ असाध्यै दुखी हुनुहुन्छ। यो घटनाको सन्दर्भमा मेरो नाम शेरबहादुर लिम्बू, छतर गाउँपालिका तेह्रथुम छतर गाउँपालिका वार्ड नम्बर 5 र यो घटनाको जुन चाहिँ घटेको अवस्थाको दिन खबर हामीले जुन चाहिँ 11:45 मात्रै प्राप्त भयो। घटना चाहिँ कुन अवस्थामा भएको त्यो चाहिँ थाहा भएन। सबसे मनदुःख कुरो चाहिँ हामीले के भयो भने परिवारबाट जुन चाहिँ एउटै खबर पाइएन। यस्तो अवस्थामा पहिला हामीलाई के अरे परिवारबाट चाहिँ के अरे यसो मेसेज चाहिँ पाउनु पर्ने थियो, तर यो बाहिरै सिङ्गापुरबाट आफ्नो मान्छेहरूद्वारा चाहिँ सूचना पाइयो। नम्बर 1 त्यो पनि 11:45 सोनी हाङबाको मृत्यु भयो भनेर तपाईँलाई ज्वाइँ पक्षले भनेनन्, केटा पक्षले खबरै गरेनन्, सुन्नु पाएन। बाहिरको मान्छेले के अरे उतैबाट चाहिँ सिङ्गापुरबाट मेसेज आएकोले मात्रै सुन्नुमा पाइयो। त्यहाँनिर जुन चाहिँ घटनास्थलमा पुग्दाखेरि उहाँको बुढो मान्छे त्यहाँको हाम्रो सम्धीसँग भेट भयो। उहाँले के भन्नुभयो भने अब घटना भयो, अब यस्तै छ अब यहाँ भनेर हामीले जुन चाहिँ सूचना गर्नुभयो। अनि त्यो सबसे पहिला त मैले के भने किन चाहिँ समयमा हामीले चाहिँ इन्फर्मेसन दिएन भन्ने कुरो चाहिँ मैले गर्दाखेरि चाहिँ
उहाँले भने मैले कति नम्बरै पाइनँ भन्ने कुरो भयो। कसरी नम्बर पाएन? यत्रो हाम्रो यो धरानमा 76 गाउँपालिकाको जुन चाहिँ त्यतिबेला के अरे समुदायहरू कति बसेको छन्, कहीँ गएर चाहिँ त्यहाँ हाम्रो के अरे सोधेको भए दुनियाँ बताउँथे कसरी चाहिँ पाएन भनेर त्यहाँ अलिकति कुरा भयो। उहाँले फेरि त्यहीबाट चाहिँ अनि भन्नुभयो मैले के नम्बरै पाइनँ भन्ने चाहिँ त्यत्तिकै टार्नुभयो। त्यो चाहिँ हामीले त्यो कुरो यो चाहिँ यो मेरो विचारमा यो त्यत्तिकै दबाउने होला जस्तो पनि शङ्का एकदम उत्पन्न भयो मेरोमा। त्यहाँदेखि उहाँले के विवरण दिनुभयो भने अनि कस्तो तरिकाले भयो त यो कसो भन्दाखेरि अब हाम्रो बुहारी जुन चाहिँ यो कोठामा चाहिँ 2 जना सुत्यो, यहाँ हाम्रो एकजना नातिनी पढ्ने र उहाँ सुत्थ्यो। त्यो दिन चाहिँ हाम्रो त्यो नातिनी भन्ने चाहिँ पहिला नै उठेर खानापिना बनाउनुमा चाहिँ लागेको रहेछ। तर बुहारी खानापिना सब बनिसक्दा पनि बुहारी उठेन भन्ने हिसाबले म यो कोठामा आएँ र कोठामा यसो हेर्दाखेरि चाहिँ दरवाजा ठेलेर यसो हेर्दाखेरि चाहिँ यो चेपबाट देखेँ मैले भनेर भन्नुभयो। अनि त्यो दरवाजाको यसो निरीक्षण गर्दाखेरि अब त्यो अलिकति असम्भव देख्यो, त्यो चाहिँ हुनै नसक्ने कुरो जस्तो अनुमान गरियो। किनभने त्यो यस्तो अब त्यो बिल्डिङको जुन चाहिँ दरवाजा त्यस्तो अब त्यो यसो ठेल्दाखेरि ठेलिने जस्तो पनि थिएन। त्यहाँ दोबारा पनि हामीले चेकब्याक नै गऱ्यौँ, त्यो बिल्कुल त्यो एकदम सकिया नै हो त्यो। अनि अलिकति दुलोबाट हेर्दाखेरि चाहिँ झुन्डिराखेको अवस्था देखियो, उभिराखेको अवस्थामा देखियो भनेर चाहिँ के हल्ला गर्दाखेरि एकजना के अरे छोरा कान्छा चाहिँ होला उसले चाहिँ भेला भएर चाहिँ दरवाजालाई लतालिदियो र फुटेर चाहिँ खोलेपछि उता गएर हतार हात के अरे रस्सी काटेर झार्यौँ भनेर भन्नुभयो। अन्त 100% त्यो गल्ती त्यो सकिया गरेर चाहिँ हामीले बयान पाइयो। त्यहाँ के भन्नुभयो भने रस्सी काटेर झार्यौँ भनेर भन्नुभयो। अनि भित्र जाँदा त रस्सी पनि छैन, एक त सल रहेछ त्यो पनि काटेको पनि छैन नम्बर 1। अनि फेरि त्यो काटेको पनि छैन, त्यो सल पनि पातलो खाले। त्यहाँदेखि यसो विचार गरी अब कसरी चाहिँ यस्तो यो हुनसक्छ भन्ने कुरो हेर्दै जाँदाखेरि त्यो अब हाइट सबै हेर्दाखेरि अब त्यो सिलिङमाथि तलको जुन चाहिँ अब्जर्भ गर्दाखेरि त्यो टेबल भन्ने चाहिँ हाइट कम्तीको थियो। त्यो टेबल त्यो अब यो त्यो टेबलको साइज त लामै हुन्छ, तर त्यहाँ भएको टेबल चाहिँ सानो टेबल थियो। अनि त्यसको हाइटहरू सब नापतोल गरेकै छन् है। अब फिक्स त भन्न सकिएन होइन, त्यो लेखापढीमा पाइहाल्छ, त्यो उसमा रेकर्डमा पाइहालिन्छ। पुस 6 फिट 6.5 देखि त माथि नै हुनुपर्छ, माथि सिलिङ झुन्डिएको। त्यो हाम्रो जुन चाहिँ मेरो नानीको हाइट चाहिँ 4 फुट 11 समथिङ त्यो नापेको जस्तो लाग्यो, त्यो रेकर्डमै छ। र जुन चाहिँ उहाँको हाइट त्यो मूल्याङ्कन गर्दाखेरि त्यो माथि छुनु नसक्ने अवस्था, कसरी त्यो हातले माथि त्यो गाँठो पुऱ्यायो होला भन्नुको मतलब माथिको सिरानको उसमा चाहिँ गाँठो चाहिँ कसरी बनायो होला, तल त बनायो होला। त्यो नम्बर 1 डाउट। अनि शङ्का अनि यो त अनि त्यो त भयो अथवा ठिकै छ, लो झारेछ, लो आफ्नो प्रेम माया नै थियो, आफ्नो बुहारीलाई चाहिँ त्यति साह्रो माया थियो भने त्यो अलिअलि गरम थियो अरे छाम्दाखेरि भन्ने हिसाब गर्नुभयो कुरा चाहिँ। त्यति माया थियो भने अब काटेर झारी त हाल्यो र झुक्क बोकेर लानुपर्ने उता अनि के अरे हस्पिटलतिर, त्यो पनि भएन केही त हामी के अरे अहिले त्यो त शङ्का त दूर हुने थियो होला नि। अनि त्यो पनि गरेनन्। अनि त्यो त्यत्तिकै फेरि अब त्यो चारपाईमा त्यत्तिकै बिछाइराख्दा त्यो जनावर मारेर राखेको जस्तो त्यो त कति साह्रो अन्याय त। अनि त्यो चाहिँ अनि कुन खालको नियतले चाहिँ त्यसरी गरेर चाहिँ राख्यो? यो त अनि 100% अनि यो त अनि हत्या हो नि त यो। अनि कुन चाहिँको चाहिँ त्यो अनि त्यो सुसाइड भनेर चाहिँ बुझ्छ त? अनि त्यो कसले चाहिँ त्यो तपाईलाई खबर पनि गरिएन, जबकि जोइ पक्षले खबर पनि गरिएन। घटनाको प्रकृति हेर्दा पनि मरेको होइन मारेको जस्तो देखिन्थ्यो। सबै जवाब नै पाइएन नि त। अनि त्यो कसले मान्ने छ? गलतै गलत। रस्सी भन्यो रस्सी पनि छैन, काटेको थियो काटेको पनि छैन, त्यो बाँधेको जुन चाहिँ त्यो सुर्काना पनि त्यो यसो गरेर त्यो दुबारा बनाएर त्यो डेकोरेसन बनाएको जस्तो
त्यस्तो कुन चाहिँले अब साबित मान्छ त्यही त्यो सुसाइड अनि सही एकदम 100% यो त अनि हत्या हो नि त यो त। यसको विषयमा तपाईँको माइती पक्ष र ज्वाइँ पक्ष बिचमा त्यस्तो कुरा भएन? तपाईँले केही छैन। हाम्रो यो पहिला हाम्रो एकदम संस्कृति अनुसार आफ्नो हाम्रो लिम्बानको संस्कृति अनुसार माथि ज्वाइँहरू आउनुभयो अनि एकदम राम्रै तरिकाले हामी टिका टालु गरेर चाहिँ हामीले यहाँ बिदा दिएको अनि यहाँ आएर चाहिँ लगन टिको पनि गरेको त्यो अब छ, भिडियो पनि छ है, फोटो छ भनौँ न, उहाँले सेल गरेर पठाएको त्यो छ। अनि बिहेको लागि चाहिँ हाम्रो समयको अब लकडाउनले गर्दाखेरि समय नभएको खण्डमा चाहिँ 3 वर्ष पछाडि आएर चाहिँ धुमधामसँगले बिहा गर्नुपर्छ र रीतिरिवाजहरू बुझाउँछु भनेर चाहिँ भन्नुभएको थियो ज्वाइँले अनि सबै आउने मान्छेहरूले, माथि आउने मान्छेहरूले। र त्यो तरिकाले चाहिँ यो विवाह चाहिँ के अरे यो टिको लगान चाहिँ भएको थियो। तर अब यो 3 महिनाको अवधिभित्र नै अब ज्वाइँ चाहिँ अब जाने अवस्था भएर अब गइहाल्यो भनौँ न, 1 तारिक कति त्यो डेट पनि भुलिहाल्यो, गइहाल्यो है। अब त्यो बिचमा आन्दोलन के भयो उनीहरूको, अब अहिलेसम्ममा यो घटनामा पुग्यो र कुन चाहिँ कसरी चाहिँ अनि यो के अरे सुसाइड भनेर चाहिँ मान्नु सकिने कुरो छ यहाँनिर। अनि फेरि अब एउटा रिपोर्टमा सही छैन, कुनै सही छैन, अनि उल्टा रसी छ, रसी पनि छैन, काटेको पनि छैन, त्यो अब झुन्डाउने जुन चाहिँ त्यो डायग्रामहरू लगेर त्यो पनि सही छैन, खालि 100% त्यो झुटै झुट छ। अनि कसरी कुनले चाहिँ अनि त्यो के अरे सुसाइड भनेर मान्छ त? अनि यही विषय लिएर चाहिँ हामी जे होला हाम्रो पुरा हामी यो के अरे यो हत्या नै हो। अनि यो जुन चाहिँ यो दोषी मान्छेहरूले चाहिँ एकदम सजा चाहिँ पाओस् भन्ने नै मेरो जुन चाहिँ ऊ छ। तपाईँको छोरी असाध्यै सोनियाङमा असाध्यै पढे लेखेको केटी हुनुहुन्थ्यो, 3 महिना अगाडि मात्रै हजुरले बेचलर गरेर बसेको मान्छे हो। उहाँले सम्पूर्ण आफ्नो खुट्टामा के अरे उभिएर खाने खालको मान्छे, त्यो लौरेको पछि जाने खालको मान्छे होइन। त्यो ललाइ फोकाइ भएर त्यो के अरे त्यो बिहा भयो होला, अथवा आजकलको उसमा कसले त्यो पुरानो हाम्रो जमाना जस्तो होइन, उनीहरूको इन्टरनेटमा सम्पर्क भयो, त्यो सबै प्रेम भयो होला। तर यो त्यस्तो त्यो लौरेको पछि हिँड्ने खालको मेरो चाहिँ छोरी चाहिँ होइन, त्यो सम्पत्तिमा लोभ्ने खालको मान्छे पनि होइन त्यो। तर त्यो म भन्नु सक्दिनँ होइन। र त्यो अब ब्याचलर गरेर त्यो अब त्यो बसेको मान्छे, अब जब सब गरिसक्ने खालको मान्छे हो। त्यो अब पैसाको नियममा गएर त्यस्तो भन्ने होला, त्यो चाहिँ थिएन जस्तो लाग्छ मलाई, थिएन पनि। ओके भने बुवा, यो घटनामा जो दोषी छन् उनीहरूलाई कारबाही हुनुपर्छ र घटनाको विषयमा यसको विषयमा प्रहरीले अनुसन्धान गर्दैछ। मेरो बहन सही छैन भने त्यो सबै देख्ने मान्छेबाट बहनमा मिल्दैन त्यो तपाईँहरूले गर्नुहोस्, किनभने कुनै पनि सही मैले त्यहाँनिर पाएको छुइनँ। अनि त्यो अनि कसरी चाहिँ मानिन्छ त? पोस्टमार्टम रिपोर्ट कहिले आउँछ भनेको छ प्रहरीले, बुझ्नु भएको छ? पोस्टमार्टम अब त्यो चाहिँ थाहा छैन, अब त्यो त अब डक्टर सम्बन्धी त्यति मलाई थाहा पनि छैन भने। पोस्टमार्टम रिपोर्ट आउला, प्रहरीले यो घटनाको विषयमा पक्कै पनि जानकारी दिएला, दोषी हो होइन भनेर अनुसन्धान गर्ला होइन। तपाईँले जुन आफ्नो छोरीलाई 3 महिना अगाडि मात्र विवाह गरेर ज्वाइँको जिम्मा लाउनु भयो, ज्वाइँले लिएर आउनुभयो, त्यस बिचमा तपाईँको छोरीले ज्वाइँले के कस्तो छ भनेर सन्चो बिसन्चो कतिपटक सोध्नु भयो, कति सम्पर्क गर्नुभयो? छोरीले के भन्नुहुन्थ्यो, म सुखी छु, म दुखी छु, के भन्नुहुन्थ्यो? होइन, त्यो त्यति लामो समय नै भएको छैन। अब त्यो सम्बन्धमा मैले एकदमै जति बात गरेर खुसी नै छु भन्ने कुरो, सधैँ म खुसी नै छु भन्नुभयो। अनि जहीँ सामने 2 खेप चाहिँ बात गरेँ, जहीँ पनि के अरे एकदमै राम्रोसँग पुगेँ भन्ने चाहिँ भन्नुहुन्थ्यो, त्यति हो। तर यति बेला फेसबुकका कुराहरू पनि बाहिर ल्याएका छन् भन्ने कुरा सुनिएको। फेसबुकको कुराहरू त अब त्यति म त्यो बुझ्दिनँ पनि होइन, त्यति जान्दिनँ पनि, र पनि अब त्यसमा छ होला, त्यो पनि अब छ भने हामी त्यो पनि गरिदिन्छौँ हामी, के छ र त्यसमा। छोरीले ज्वाइँ असाध्यै राम्रो हुन्छ, घर परिवार राम्रो हुनुहुन्छ भन्नुहुन्थ्यो। होइन, त्यो पनि त्यति अब समय कहाँ थियो त? अनि 1 महिनामा कहाँ बुझिन्छ त? त्यो त अब थाहै भएन, राम्रो त छ र त राम्रै थियो होला। आज उहाँका छिमेकीहरूले के भन्नुभएको छ, बुझ्ने प्रयास गर्नुभयो कि भएन तपाईँले? जुन त्यो छोरीको घरपट्टिको छिमेकी भन्छन् त्यो घरमा अलिकति त्यस्तै भन्ने कुरो बुझिँदैछ। अब यहाँ आफ्नो घर परिवारभित्रै मलाई देखि नसक्नेहरू छन् भन्ने कुरो चाहिँ गर्थ्यो अरे भन्ने कुरो चाहिँ छ। तपाईँको छोरीका यता चाहिँ घरपट्टिका साथीहरूसँग पनि केही कुरा बुझ्ने प्रयास गर्नुभयो? त्यही भन्ने नै छ, के अरे घरभित्रै कोही त्यस्तै उसले चाहिँ मतलब जबरजस्ती त्यो
के यहाँ आएको र तिमीले डाइभोर्स गर्नुपर्छ यताउति के अरे त्यो पनि छ। अनि त्यो एक त उसको मामाले एउटा त्यो कल गरेको त्यो मेसेज पनि छ। उहाँले चाहिँ मेरो जबरजस्ती के अरे दिदी पढ्नेले चाहिँ दिदी अब कुन चाहिँ दिदी हो होइन, उहाँले चाहिँ कागजमा चाहिँ के अरे जबरजस्ती साइन गर्नु लाउँदैछ भन्ने गर्नको निम्ति जबरजस्ती तपाईँको ज्वाइन नहुँदै यता घर परिवारका मान्छेले चाहिँ साइन गर्न खोज्दैछन् भन्ने कुरा चाहिँ उनको साथीसँग गरेको कुरा बाहिर आयो। त्यो चाहिँ उता पास गरेको रहेछ मामालाई भनेको रहेछ, मामाले भनेको रहेछ। त्यो चाहिँ भर्खर प्राप्त भएको छ, त्यति हो। भनेपछि त यहाँ त उहाँलाई मानसिक दबावको कारणले गर्दा 100% मानसिक दबावले गर्दा नै यो यस्तो भएको। अगर त्यही हो एकदम दबाव अनि त्यस्तो अनि त्यो घरभित्रैबाट नै यो अलिकति दबाव भएको छ, यो चाहिँ बुझिन्छ। हामीलाई नेपाल प्रहरीप्रति कहिले पनि शङ्का छैन, हामीलाई उच्च सम्मान छ प्रहरीप्रति। यद्यपि प्रहरीले यस घटनामा कसरी अनुसन्धान गरोस् भन्ने तपाईँको इच्छासम्म त राख्न पाइन्छ लोकतन्त्रमा, कस्तो इच्छा छ? होइन त्यही त प्रहरी प्रशासनदेखि राम्रैसँग चाहिँ त्यो इन्साफ चाहिँ दिलाइदियोस् भन्ने कुरो चाहिँ मेरो तमन्ना छ। र अब जो उनीहरूले कर्तव्य पुर्याउँछ नै होला भन्ने नै आशा छ। पक्कै पनि पुर्याउँछ, हामीलाई यसमा कुनै प्रकारको शङ्का छैन। नेपाल प्रहरीप्रति उच्च सम्मान छ, त्यही मेरो तमन्ना छ। भनेपछि यो चाहिँ फेसबुक लगायतको अन्य छिमेकी त्यस्तै गरी केटीका साथीहरू घर परिवार त्यहाँका वरिपरिका सबैसँग प्रहरीले अनुसन्धान गरोस् भनेर हजुर भन्नुहुन्छ? मेरो आशा छ। र तिमी उनीहरूले के अरे उनीहरूको ऊ छ के अरे जिम्मेवारी पाएको छ होइन, उनीहरूले त्यो चाहिँ सम्पूर्ण उनीहरूले जिम्मेवारी निभाएर चाहिँ हामीले चाहिँ के अरे फर्ज पुरा गर्छन् भन्ने त्यो चाहिँ एकदमै हामीले न्याय दिलाइदियोस् भन्ने कुरो चाहिँ आशा गर्दछु प्रशासनतर्फबाट। यति बेला जो तपाईँको श्रीमती हुनुहुन्छ, जो सोनी आङमाको आमा हुनुहुन्छ, उहाँलाई कसरी सम्झाइराख्नु भएको छ? अब तपाईँ त इन्डियन लाउरे पनि हुनुहुन्छ होइन? मेरो श्रीमतीलाई म अब त्यही सम्झाएको छु। वज्रपात हजुर अब भइहाल्यो, यसमा न्याय तुरन्त न्याय त अवश्य पाइन्छ भनेर नै बताएको छु मेरो श्रीमतीलाई। यति बेला तपाईँको कतिपय मिडियाहरूले चाहिँ के पनि भनिरहेको छन् भने हामीले त त्यो भनेका छैनौँ, तर मिडियामा आएका कुराहरू तपाईँलाई राख्नुपर्दा बताउनु पर्दा चाहिँ यो घटनाको संवेदनशीलतालाई पनि नबुझिकन चाहिँ अब लाउरे देखेपछि केटीहरू हाम फाल्छन् भन्ने किसिमका त्यस्तो आरोपसम्म लगाएका छन् क्या, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ? म होइन त्यो अब मेरो विचारमा चाहिँ मेरो छोरी त्यो लाउरेको पछि त तपाईँको सम्पत्तिको कुनै अप्ठ्यारो नै थिएन होइन? अप्ठ्यारो छैन, त्यसले यताउति पढ्नु राम्रो रहेछ तपाईँको पढाइ सढाइको लागि पनि मैले सम्पूर्ण मैले केही के अरे सम्पूर्ण मैले पुऱ्याएकै थिएँ। उसले पनि खुद अब त्यो त्यतिसम्म त जबसब गरेर खाने खालको मान्छे थियो, उसले त्यही प्रब्लम थियो। लाउरे सौरे त उसले मन पनि पराउँदैन थियो, यो कसरी फस्यो त्यो अचम्म लाग्दैछ त। लाउरे के मान्छे लाउरेले के गर्छ र? त्यो लाउरे भन्छन् होला लाउरेमा के छ र? लाउरेमा यो हाम्रो मेरो छोरी अब ब्याचलर पास गरेर बसेर त्यो अब जाइन गर्दा पनि यसो जबसप गरेर खाने कति गरेको छ, इटलीमा गरेको, यहाँ धरानमा कहीँ गरेको, अब त्यो गरेर खाने मान्छे त्यसमा चाहिँ मलाई त्यो ऊ लाग्दैन। के छ तपाईँको छोरीले के भन्नुहुन्थ्यो तपाईँलाई? पछि म पढेर यस्तो गर्छु, आफ्ना सपनाहरू आफ्ना इच्छाहरू कतिको बाँड्नुहुन्थ्यो तपाईँहरूसँग बसेर बिहा गर्नुभन्दा पहिला? बिहा गर्नुभन्दा पहिला मेरो छोरीले यस्तै हो नि त, म उच्च स्तरीयको शिक्षा हासिल गरेर चाहिँ म तपाईँहरूलाई एकदमै तपाईँहरूको इज्जतहरू चाहिँ शिर उच्च राखिदिन्छु बुवा आमा भन्ने कुरो मात्रै गर्थ्यो त्यो हमेसा। त्यति तपाईँसँग सोनी आङमा जो यति बेला यो संसारमा रहनुहुन्न, यति बेला संसारमा हुनुहुन्न, तर के छोरीले बोलेका सबभन्दा धेरै तपाईँलाई याद भएका कुराहरू त्यही वचनले गर्दा त पिर दिइरहेछ। त्यही भनेको छ बुवा आमाहरूको चाहिँ शिर चाहिँ म हमेसा उच्च राख्छु विचार छ। तर मेरो जुन चाहिँ अब जति पनि म के अरे शिक्षा साइडमा कोसिस गर्छु सफल होस् भनेर मात्रै उसको त्यही मात्रै थियो पहिलादेखि उसको भनाइ। अनि उसको त्यो मेहनतहरू पनि त्यही थियो, पढाइ पनि त्यही मात्रै थियो। घरमा तपाईँको पढाइबाट छुट्टी भएर आउँदाखेरि सँगै खानासाना पकाउने बस्ने गफहरू मजाले गर्नुहुन्थ्यो? विशाल गफ त्यो त गफ त भइहाल्छ नि, दुःख सुख अब त्यो टाइपको नै थिएन। अब मेरो छोरी त्यो गौरव गर्न लायक छोरी हुनुहुन्थ्यो तपाईँ? त्यो त अनि मेरो छोरी त अनि त्यो नलेजमा पनि राम्रै थियो, हरेक चिज राम्रै थियो। अब बोलीचाली पनि एकदम ठिकै थियो। अब त्यस्तै त हो। अब सुन्ने मान्छेलाई सौरे त उनीहरू त लाउरे त यति घिनाउने मान्छे हो त्यो। अब लास्टमा अब त्यो त्यस्तै हुनु गयो। तर पैसाको जुन चाहिँ उसले त्यो के अभाव पनि थिएन पनि, सबै कुरा तपाईँले पुर्याइदिएको हो मैले।
कस्तो किसिमको कारबाही होस् दोषीलाई भन्न चाहनुहुन्छ यदि घटनामा दोषी देखियो भने? दोषी देखियो भने जो पाउनु के अरे सजाय हुन्छ त्यो चाहिँ त्यहाँसम्म नै पाउनुपर्छ दोषीले चाहिँ। न्यायको निम्ति तपाईँहरू लडी नै रहनुहुन्छ? लडिन्छ न्याय त हामी किन न्याय कि त्यत्तिकै न्याय हामी जस्तो मान्छेले न्याय दिलाउन सकेन त्यत्तिकै गऱ्यौँ न। न्याय त हामी खोज्छौँ, न्याय त पाएकै हुनुपर्छ हामीले। कुनै पनि घटनालाई मिडियाले उचाल्नु हुँदैन किनकि मिडियाले सत्य तथ्य मात्रै बाहिर ल्याउनुपर्छ भन्ने कुरामा हामी बडो चनाएको छौँ, सचेत छौँ। घटनालाई हामी सही तरिकाले सेफ ल्यान्डिङ भएको पनि हेर्न चाहन्छौँ, सबैलाई दुवै पक्षलाई न्याय भएको पनि हामी हेर्न चाहन्छौँ। यद्यपि यस घटनामा कतिपयले पैसा पावर हैसियतका कुराहरू पनि बाहिर गरिरहेको छन् भन्ने सुनिएको छ है, त्यो तपाईँलाई लाग्छ? होइन, म त्यो पैसा सैसा त्यो यताउति कुनै पनि नभएर मलाई चाहिँ निष्पक्ष रूपले उसले चाहिँ न्याय चाहिँ पाइन्छ होला भन्ने कुरोमा छु। त्यो कसैको पक्ष सुन्नु भएको छ कि छैन यहाँ पैसा र पावरको कुरा हुँदैछ है भनेर? त्यो विश्वास चाहिँ लाग्दैन तर मलाई। एकदम निष्पक्ष सही इन्साफमा सही उसले चाहिँ पाउँछु कि भन्ने चाहिँ आशा छ। म चाहिँ त्यो पैसा सैसा नभई के अरे न्याय चाहिँ पाउँछु कि भन्ने चाहिँ आशा छ। पक्कै मिडियाले लेख्नुभन्दा पहिले बोल्नुभन्दा पहिले यस्ता कुराहरूको अनुसन्धान गरेर मात्रै बोल्नुपर्छ भन्न चाहन्छु। र केही मिडियामा आएका कुराहरू चाहिँ मैले यहाँनिर उहाँको सामु राखेको, यद्यपि यो हामीले व्यक्तिगत रूपमा लगाएको आरोप पनि होइन। अन्त्यमा बुवा अब के भन्नुहुन्छ? अन्त्यमा हाम्रो जाँदा जाँदै जति पनि यस विषयमा चाहिँ विभिन्न किसिमका समाचारहरू बाहिरिएका छन्, विभिन्न किसिमका कुराहरू भएका छन्, आफ्नो धारणा के छ तपाईँको? अन्तमा यो दुःखदको यो सङ्कट के अरे शङ्कामा यो हत्याको जुन चाहिँ यो एकदम हत्या हो। अनि हत्या भएको सिलसिलामा एकदम के अरे दोषी जुन चाहिँ साबित भएको दोषीले सजा सख्त सजा पाएको हुनुपर्छ, त्यही मेरो आशा छ। यस घटनामा बुवा तपाईँ जति दुःखी हुनुहुन्छ तपाईँका वरिपरिका मान्छेहरू र यो कुरा त अहिले जसरी सुनिराख्नु भएको छ हाम्रो दर्शकहरू उहाँहरू पनि असाध्यै दुःखी हुनुहुन्छ किनकि 23-24 वर्षको एउटा ट्यालेन्ट युवती बिहा गरेर गएपछि एउटा कुल कुटुम्बमा जुन किसिमको इच्छा चाहना हुन्छ, छोरीप्रतिको जुन एउटा भावना हुन्छ र संसारमा रहनु भएन, अचानक मृत्युवरण गर्नु परेको छ। छोरी भइदिएको भए म यो प्रश्न चाहिँ सोध्थेँ अथवा छोरीलाई यो कुरा चाहिँ बनाइदिन मन थियो अथवा यो कुरा चाहिँ भन्न मन थियो भन्ने लागेका धेरै कुराहरू थियो होला नि तपाईँको? होइन, त्यो मेरो छोरी जिउँदो भएदेखि उहाँले यो उठाइदियो त कसले गर्छ? केही हुँदैन होइन, म त यही मात्र आउँदैछ। यो मेरो छोरीले चाहिँ यो घटना नभएको भए केही फ्युचरमा गर्ने थियो भन्ने ठुलो आशा पनि थियो, गर्ने खालको पनि थियो। अब नलेज पनि भएको मान्छे, क्वालिफाइड भएको मान्छे हो। अझै पनि अब पुरा त्यो पिसिआर निकालेर बसेको थियो, त्यो पनि अब त्यत्तिकै अझै त्यो पनि भएन भने अझै पढ्छु पनि भन्ने कुरो थियो। अझै त्यो त नभए पनि सोनियाङमाका बाल्यकालका साथीहरू तीर्थुममा यति बेला रोइरहेका छन् सबै। त्यो त अब रोइरहेका छन् नि, अब त्यस्तै त अब रोइराखेका छन् नि अब साथीहरू त नि हुने नै भयो। अब मेरो छोरीको जुन चाहिँ यो फ्युचर यसो विचार गर्दाखेरि यो मान्छेले गरी खाने नै थियो, नलेज राम्रै थियो। अब त्यो पैसाको त्यति उलालचमा मान्छेले भन्छ त्यो लौरीको पछि पैसाको उसमा लौरीमा गयो भन्ने कुरो पनि गर्दै छन् होला। तर लौरीको पछि गएको चाहिँ त्यो उसमा लौरीको उसमा लोभले गएको चाहिँ होइन जस्तो लाग्छ मलाई। तर मिडिया जान्ने हुने कामै छैन। मिडियाले अर्काको जुन यसरी मृत्यु भएको ठाउँमा एउटा जुन अप्ठ्यारो परेको हुन्छ घर परिवारमा जे पायो त्यही हेडलाइन राखिदिने, लाउरेको पछि लाग्यो यस्ता भन्ने अधिकार सम्भवतः मिडियालाई छैन किनकि यो नगर्नुपर्ने कामहरू आइरहेको छ। यसप्रति चाहिँ हामी पनि घोर भर्त्सना गर्दछौँ। हुन त हामी प्रेस काउन्सिल होइन, तर पनि मिडिया आफ्नो ठाउँमा सुध्रिनुपर्छ भन्ने विश्वास चाहिँ हामी राखेका छौँ। सत्य तथ्य ल्याउनको निम्ति, अफवाह फैलाउनको निम्ति, 2-4 दिन भ्युर्स पाउनको निम्ति मात्र कार्य गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। हस् बुवा, यहाँलाई धन्यवाद छ। न्याय मिलोस् हामी यो चाहन्छौँ भने मिडिया प्लस यो प्रशासन मिलेर यो दुःखद घटना यो अबलाई राम्रोसँग चाहिँ के अरे न्याय दिलाइदिनुहुन्छ भन्ने चाहिँ आशा छ। मिडिया प्लस प्रशासन मिलेर चाहिँ यो दोषीहरूले सख्त के अरे सजा पाओस् भन्ने म आशा गर्दछु। र हामीले बोल्ने बेलामा, लेख्ने बेलामा र हेरेर कमेन्ट गर्ने बेलामा यो घटना हाम्रो दिदी बहिनी छोरी 22-23 वर्षको पढे लेखेको विवाह गरेको 3 महिनामा जब मृत्यु भएको खबर आउँछ
त्यति बेला कस्तो आभास गर्छौँ एकपल्ट आँखा बन्द गरेर सोच्नु होला र एकतर्फी मात्र समाचार सम्प्रेषण गर्दैछन् यिनीहरू बाइस भएको छन् भन्ने लाग्छ नि यो धारणालाई तुरुन्तै डिलिट गर्नु होला दिमागबाट सम्भव भएसम्म हामी प्रशासन लगायतका अन्य जो हाम्रो केटी विवाह गरेर जानुभएको छ सो घर परिवारसम्म पनि हामी पुग्ने प्रयत्न अवश्य पनि गर्नेछौँ र उहाँहरूले पनि कृपया हामीलाई त्यो सहज वातावरण कुरा गर्ने बनाइदिनको निम्ति पनि आग्रह गर्दै हामी अर्को एपिसोडमा यसको फलोअपमा भेट्ने बाचाका साथमा आख्याउन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।